दर्शक पनि यिनै हुने द्वीप दुर्घटनामा परेकी बेहुली 8 जनाको मृत्यु हुँदा भाग्यले बेहुला बेहुली बाँचे। हृदयसँग अभागी बुबा एक दिन एउटी छोरीलाई डोली चढाएर पठाए, अर्को दिन अर्की छोरीलाई घाट लगेर दाह संस्कार गरे। हिजो धुमधामले छोरीको कन्यादान गरे, अर्को दिन बिहान आयो छोरीको दुर्घटना परेको खबर। दर्शक पनि यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमा रहेको बेल आइकन प्रेस गरी सक्दो शेयर अनि लाइक गर्नुहोला। दर्शक पनि प्युठानको 9 बहिनी छ लुङबाट गौमुखी गाउँपालिका छ लिबाङ तर्फ जन्ती लिएर जाँदै गरेको जीव दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ। ती मध्ये घटनास्थलमा 6 जनाको र उपचारका क्रममा जिल्ला अस्पताल भिजुरामा 2 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। दुर्घटनामा बेहुला र बेहुली सहित 5 जना घाइते भएका छन्। दुर्घटनामा परि गौमुखी गाउँपालिका 6 का एकै परिवारका 3 जनाको मृत्यु भएको छ। गौमुखी गाउँपालिका वडा नम्बर 6 ओखरटारमा आज बिहान भएको जीव दुर्घटनामा ज्यान गुमाउने 39 वर्षीय बसन्त खड्का, उनकी श्रीमती 39 वर्षीय बसन्ती खड्का र 13 वर्षीय छोरी एलिना खड्का छन्। त्यस्तै 50 वर्षीय नन्दी खड्का, 30 वर्षीय केशरी खड्का, 50 वर्षीय बलबहादुर खड्का, 32 वर्षीय खिमबहादुर खत्री र 18 वर्षीय विपना जीसी लगायत 8 जना प्रति भावपूर्ण श्रद्धाञ्जली। शोकाकुल परिवार जन प्रति गहिरो समवेदना। दर्शक बिन बेहुली भित्राउने उल्लासमा रहेको गाउँ सब बोकेर घाट जानु पर्ने बाध्यता आइलाग्यो। निशब्द जन्ती बोकेको सवारी साधनको भयानक दुर्घटनाबाट गैराती 8 जना आफन्त गुमाएको प्युठानको लिबाङ आज पुरै स्तब्ध बनेको छ। सबैका अनुहारहरू शोकमग्न देखिएका छन्। हामी घटनास्थल पुग्दा स्थिति भावियोल र हृदय विदारक थियो। सबैका आँखामा आँसु टल्पलाइरहेको थियो। थोरै होसियारी कमीले गर्दा कति ठूलो क्षति बिहोर्नु पर्छ, हामी सबैको लागि त्यो ज्यादै ठूलो पाठ थियो। लुङबाट विवाह सकेर राति बेहुली लिएर फर्किएको जन्ती सहितको ग1 ख 5092 नम्बरको जीव गौमुखीकै वडा नम्बर 6 ओखरपाटा भन्ने स्थानमा शनिबार बिहान 3 बजेको समयमा सडकदेखि करिब 150 मिटर तल खसेर दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते हुने 5 जना मध्ये बेहुली 9 बहिनी गाउँपालिका 6 किमी चोरकी 20 वर्षीय रिमा जीसी, बेहुला गौमुखी 6 लिबाङका 25 वर्षीय दानबहादुर खड्का, सही ठाउँका 17 वर्षीय नरेश खड्का, 21 वर्षीय हरिबुढा मगर र 9 बहिनी 6 की 25 वर्षीय सावित्री जीसी रहेका छन्। दर्शक पनि अहिले अन्य घाइतेको पनि त्यही उपचार भइरहेको छ। अरूको अवस्था सामान्य रहेको अस्पताल पुगेकी अनेरा स्वामी युकी नेत्री लक्ष्मी केसीले जानकारी दिएकी छिन्। घाइते बेहुला दानबहादुर खड्काको अवस्था खतरा मुक्त रहेको छ। लोकन्तिर बेहुला बेहुलीको भैरवा मेडिकल कलेजमा उपचार जारी छ। दुर्घटनामा परेर बेहुलीको हात काटिएको छ। दुर्घटनामा घाइते बेहुली रिमा जीसीको भैरवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्स एन्ड टिचिङ अस्पतालमा उपचार भइरहेको छ। जीव दुर्घटनामा गम्भीर घाइते जीसीको दाहिने हात बचाउन नसकिने अवस्थामा आएपछि काटिएको हो। दर्शक बिन आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार। दर्शक पनि प्युठानमा जीव दुर्घटना हुँदा घाइते भएकी बेहुलीको दाहिने हात काटियो। दिदीको बिहेमा गएकी बहिनीको दुर्घटनामा मृत्यु। दिदीको हात काटियो भने भिनाजुको हात भाँचियो। दर्शक पनि बुहारी भित्राउने उल्लासमा रहेको गाउँ सब बोकेर घाटतिर जानु पर्यो। बेहुलीकी बहिनी र एकै परिवारका 3 जनाको मृत्यु। आखिर वास्तविकता के हो त? दर्शक पनि यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमा रहेको बेल आइकन प्रेस गरी सक्दो शेयर अनि लाइक गर्नुहोला। दर्शक पनि प्युठानमा बेहुली लिएर फर्किँदै गरेको जन्ती जीव दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 8 पुगेको छ। 9 बहिनी गाउँपालिकाको लुङबाट बेहुली लिएर गौमुखी गाउँपालिकाको लिबाङ फर्किँदै गरेको ग1 ज 5092 नम्बरको जीव शनिबार बिहान दुर्घटनामा परेको हो। बेहुला बेहुली सहित जन्ती बोकेको जीव दुर्घटना हुँदा 8 जनाले ज्यान गुमाएका छन्। दुर्घटनामा परि एकै परिवारका श्रीमान श्रीमती छोरी सहित 8 जनाको मृत्यु भएको छ। प्युठान जीव दुर्घटनामा पर्नु भएका घाइते बेहुलीको दाहिने हात काटिएको छ। अरूको अवस्था सामान्य रहेको छ भने बेहुला र लोकन्तीको अवस्था पनि खतरा मुक्त छ। सबै बोल्न सक्ने हुनुहुन्छ। उहाँहरू 3 जनाको भैरवा मेडिकल कलेजमा उपचार भइरहेको छ। अध्यक्ष गिरीका अनुसार बेहुलीको एउटा हात नै चुडिएको छ। गर्भवती घाइते बेहुली सहित 3 जनालाई बुटोलमा रिफर गरिएको छ। बेहुला दानबहादुर खड्का र सावित्री जीसीको जिल्ला अस्पताल बिजुवारमा उपचार भइरहेको छ। दर्शक पनि जीव सडकदेखि 150 मिटर तल खोल्सामा खसेको छ। रातभर पानी परेको र बाटो चिप्लो भएका कारण दुर्घटनामा परेको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा जिल्लाको गहुमुखी गाउँपालिका वडा नम्बर 6 जिवाङका 39 वर्षीय बसन्त खड्का, उनकी 39 वर्षीय
वर्षीय श्रीमती बसन्त खड्का र उनकी 11 वर्षीय छोरी एनिया खड्का रहेको गौमुखी गाउँपालिकाका अध्यक्ष विष्णु गिरीले जानकारी दिए। त्यस्तै अन्य मृतकमा जीप चालक 50 वर्षीय बलबहादुर बुढा मगर, 29 वर्षीय केशरी खड्का, 32 वर्षीय खिम खत्री, 50 वर्षीय नन्दी खड्का र 9 बहिनी छ लुम्की 28 वर्षीय विपना जीसी छन्। अध्यक्ष गिरीका अनुसार दुर्घटनामा परि बेहुला 25 वर्षीय दानबहादुर खड्का, बेहुली 19 वर्षीय रिमा जीसी, 29 वर्षीय हरिबुढा मगर, 17 वर्षीय नरेश खड्का र 25 वर्षीय सावित्री जीसी घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय प्युठानको सूचना अधिकारी देवी प्रसाद गैरेका अनुसार दुर्घटनामा 6 जनाको घटनास्थलमै र 2 जनाको बिजुवा र जिल्ला अस्पतालमा उपचारको क्रममा ज्यान गएको हो। दर्शक पनि यी हुन् गोविन्द जीसी। हिजो धुमधामले छोरीको कन्यादान गरे, राम्रोसँग घर गएर खानु है भन्दै छोरीलाई बिदाई गरेका थिए। माइती घरबाट बाजा बजाएर बिदाई गरेकी छोरी घरसम्म पुग्न सकिनन्। बाटोमै बेहुला बेहुली सहित 14 जना जन्ती बस्तीको जीव दुर्घटना भयो। बाटोबाट झण्डै 300 मिटर तल खोल्सामा जीप खस्यो। एका बिहानै 5 बजे गोविन्दको मोबाइलमा घण्टी बज्यो। पक्कै पनि छोरीले घर पुगेर गरेको होला भन्दै गोविन्दले फोन उठाए। दर्शक पनि प्युठानमा जीप दुर्घटना हुँदा घाइते भएकी बेहुलीको दाहिने हात काटियो। दिदीको बिहेमा गएकी बहिनीको दुर्घटनामा मृत्यु। दिदीको हात काटियो भने भिनाजुको हात भाँचियो। दर्शक पनि बुहारी भित्राउने उल्लासमा रहेको गाउँ सब बोकेर घाटतिर जानु पर्यो। बेहुलीकी बहिनी र एकै परिवारका 3 जनाको मृत्यु। आखिर वास्तविकता के हो त? दर्शक पनि यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमा रहेको बेल आइकन प्रेस गरी सक्दो शेयर अनि लाइक गर्नुहोला। दर्शक पनि प्युठानमा बेहुली लिएर फर्किँदै गरेको जन्ती जीव दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 8 पुगेको छ। 9 बहिनी गाउँपालिकाको लुङबाट बेहुली लिएर गौमुखी गाउँपालिकाको लिवाङ फर्किँदै गरेको GX 5092 नम्बरको जीप शनिबार बिहान दुर्घटनामा परेको हो। बेहुला बेहुली सहित जन्ती बोकेको जीव दुर्घटना हुँदा 8 जनाले ज्यान गुमाएका छन्। दुर्घटनामा परि एकै परिवारका श्रीमान श्रीमती छोरी सहित 8 जनाको मृत्यु भएको छ। प्युठान जीव दुर्घटनामा पर्नु भएका घाइते बेहुलीको दाहिने हात काटिएको छ। अरूको अवस्था सामान्य रहेको छ भने बेहुला र लोकन्तीको अवस्था पनि खतरा मुक्त छ। सबै बोल्न सक्ने हुनुहुन्छ। उहाँहरू 3 जनाको भैरवा मेडिकल कलेजमा उपचार भइरहेको छ। अध्यक्ष गिरीका अनुसार बेहुलीको एउटा हात नै चुडिएको छ। गर्भवती घाइते बेहुली सहित 3 जनालाई बुटोलमा रिफर गरिएको छ। बेहुला दानबहादुर खड्का र सावित्री जीसीको जिल्ला अस्पताल बिजुवारमा उपचार भइरहेको छ। दर्शक पनि जीप सडकदेखि 150 मिटर तल खोल्सामा खसेको छ। रातभर पानी परेको र बाटो चिप्लो भएका कारण दुर्घटनामा परेको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा जिल्लाको गहुमुखी गाउँपालिका वडा नम्बर 6 जिवाङका 39 वर्षीय बसन्त खड्का, उनकी 39 वर्षीय श्रीमती बसन्त खड्का र उनकी 11 वर्षीय छोरी एनिया खड्का रहेको गौमुखी गाउँपालिकाका अध्यक्ष विष्णु गिरीले जानकारी दिए। त्यस्तै अन्य मृतकमा जीप चालक 50 वर्षीय बलबहादुर बुढा मगर, 29 वर्षीय केशरी खड्का, 32 वर्षीय खिम खत्री, 50 वर्षीय नन्दी खड्का र 9 बहिनी छ लुम्की 28 वर्षीय विपना जीसी छन्। अध्यक्ष गिरीका अनुसार दुर्घटनामा परि बेहुला 25 वर्षीय दानबहादुर खड्का, बेहुली 19 वर्षीय रिमा जीसी, 29 वर्षीय हरिबुढा मगर, 17 वर्षीय नरेश खड्का र 25 वर्षीय सावित्री जीसी घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय प्युठानको सूचना अधिकारी देवी प्रसाद गैरेका अनुसार दुर्घटनामा 6 जनाको घटनास्थलमै र 2 जनाको बिजुवा र जिल्ला अस्पतालमा उपचारको क्रममा ज्यान गएको हो। दर्शक पनि यी हुन् गोविन्द जीसी। हिजो धुमधामले छोरीको कन्यादान गरे, राम्रोसँग घर गएर खानु है भन्दै छोरीलाई बिदाई गरेका थिए। माइती घरबाट बाजा बजाएर बिदाई गरेकी छोरी घरसम्म पुग्न सकिनन्। बाटोमै बेहुला बेहुली सहित 14 जना जन्ती बस्तीको जीव दुर्घटना भयो। बाटोबाट झण्डै 300 मिटर तल खोल्सामा जीप खस्यो। एका बिहानै 5 बजे गोविन्दको मोबाइलमा घण्टी बज्यो। पक्कै पनि छोरीले घर पुगेर गरेको होला भन्दै गोविन्दले फोन उठाए। दर्शक पनि प्युठानमा जीप दुर्घटना हुँदा घाइते भएकी बेहुलीको दाहिने हात काटियो। दिदीको बिहेमा गएकी बहिनीको दुर्घटनामा मृत्यु। दिदीको हात काटियो भने भिनाजुको हात भाँचियो। दर्शक पनि बुहारी भित्राउने उल्लासमा रहेको गाउँ सब बोकेर घाटतिर जानु पर्यो। बेहुलीकी बहिनी र एकै परिवारका 3 जनाको मृत्यु। आखिर वास्तविकता के हो त? दर्शक पनि यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै साइडमा रहेको बेल आइकन प्रेस गरी सक्दो शेयर अनि लाइक गर्नुहोला। दर्शक पनि प्युठानमा बेहुली लिएर फर्किँदै गरेको जन्ती जीव दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 8 पुगेको छ। 9 बहिनी गाउँपालिकाको लुङबाट बेहुली लिएर गौमुखी गाउँपालिकाको लिवाङ फर्किँदै गरेको GX 5092 नम्बरको जीप शनिबार बिहान दुर्घटनामा परेको हो। बेहुला बेहुली सहित जन्ती बोकेको जीव दुर्घटना हुँदा 8 जनाले ज्यान गुमाएका छन्। दुर्घटनामा परि एकै परिवारका श्रीमान श्रीमती छोरी सहित 8 जनाको मृत्यु भएको छ। प्युठान जीव
दुर्घटनामा पर्नु भएका घाइते बेहुलीको दाहिने हात काटिएको छ। अरूको अवस्था सामान्य रहेको छ भने बेहुला र लोकन्तीको अवस्था पनि खतरा मुक्त छ। सबै बोल्न सक्ने हुनुहुन्छ। उहाँहरू 3 जनाको भैरवा मेडिकल कलेजमा उपचार भइरहेको छ। अध्यक्ष गिरीका अनुसार बेहुलीको एउटा हात नै चुडिएको छ। गर्भवती घाइते बेहुली सहित 3 जनालाई बुटोलमा रिफर गरिएको छ। बेहुला दानबहादुर खड्का र सावित्री जीसीको जिल्ला अस्पताल बिजुवारमा उपचार भइरहेको छ। दर्शक पनि जीप सडकदेखि 150 मिटर तल खोल्सामा खसेको छ। रातभर पानी परेको र बाटो चिप्लो भएका कारण दुर्घटनामा परेको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा जिल्लाको गहुमुखी गाउँपालिका वडा नम्बर 6 जीवाङका 39 वर्षीय बसन्त खड्का, उनकी 39 वर्षीय श्रीमती बसन्त खड्का र उनकी 11 वर्षीय छोरी एनिया खड्का रहेको गहुमुखी गाउँपालिकाका अध्यक्ष विष्णु गिरीले जानकारी दिए। त्यस्तै अन्य मृतकमा जीप चालक 50 वर्षीय बलबहादुर बुढा मगर, 29 वर्षीय केशरी खड्का, 32 वर्षीय खिम खत्री, 50 वर्षीय नन्दी खड्का र 9 बहिनी छ लुम्की 28 वर्षीय विपना जीसी छन्। अध्यक्ष गिरीका अनुसार दुर्घटनामा परि बेहुला 25 वर्षीय दानबहादुर खड्का, बेहुली 19 वर्षीय रिमा जीसी, 29 वर्षीय हरिबुढा मगर, 17 वर्षीय नरेश खड्का र 25 वर्षीय सावित्री जीसी घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी देवी प्रसाद गैरेका अनुसार दुर्घटनामा 6 जनाको घटनास्थलमै र 2 जनाको बिजुवा र जिल्ला अस्पतालमा उपचारको क्रममा ज्यान गएको हो। दर्शक पनि यी हुन् गोविन्द जीसी। हिजो धुमधामले छोरीको कन्यादान गरे। राम्रोसँग घर गएर खानु है भन्दै छोरीलाई बिदाई गरेका थिए। माइती घरबाट बाजा बजाएर बिदाई गरेकी छोरी घरसम्म पुग्न सकिनन्। बाटोमै बेहुला बेहुली सहित 14 जना जन्ती बसेको जीव दुर्घटना भयो। बाटोबाट झन्डै 300 मिटर तल खोल्सामा जीप खस्यो। एका बिहानै 5 बजे गोविन्दको मोबाइलमा घन्टी बज्यो। पक्कै पनि छोरीले घर पुगेर गरेको होला भन्दै गोविन्दले फोन उठाए।